यता भित्र चाहिँ होला खोइ त भित्र छैन हो अब छैन जान सकिन्थ्यो त यता सर हामी कहाँ हिँडेका हावा खाँदै हिँडेका टिभीको टुप्पामा यता छैन छैन ग्यारा हावा यता छैन हो त्यहाँबाट गर्नुपर्छ हामी साँच्चै नै स्विजरल्यान्ड गयो जस्तो लाग्दैछ हामीहरूलाई यहाँ यस्तो नजारा देख्दाखेरि प्राकृतिकको हाम्रो इन्डियामा पनि यस्तो जग्गा छ अब हामी जाँदैछौँ नुहाउनको लागि हेर्न सक्नुहुन्छ यस्तो बाटाले यहाँ झरनामा नुहाउनको लागि लडिन्छ जस्तो छ चिप्लोमा यहाँ हाम्रा मदन सर हुनुहुन्छ अरू केटाहरू छन् उता हो अब हेर्नुहुन्छ तपाईँहरू फाइनली हेर्न सक्नुहुन्छ यस्तो झरनामा हामी नुहाउन आउँदैछौँ नि नुहाउन आएका हेर्नु झरनाको आवाज हेर्न सक्नुहुन्छ तपाईँ झरना हाम्रो यहाँ हेर्नु पानीको आवाज नै खतरा छ ओ बेगको बेग ए बाटो आम्मा मामा हेर कस्तो लाग्दैछ तपाईँलाई यहाँ यस्तो एउटा लिन पाउँदैन यो छेउमै चिसो छ नदीमा नुहाउनु पर्छ के चिसो होला नजारा पनि हेर्दै हेर्दै जाउँ हामी बाटाको हेर्नुहोस् तपाईँहरू नजारा यो मौसम के हो यस्तो गर्मी रहेछ नि यता घात गरेपछि टुट्यो हाम्रो माया चोखो माया गर्ने मेरो दिल तोडी गयो छुट्ने बेला चिनो आफ्नै फोटो छोडी गयो फोटो फिल्ममा कहिले मिलन कहिले बिछोड माया फिल्ममा फोटो फिल्ममा सधैँ उस्तै नहुने यो माया फिल्ममा
फोटो फिल्ममा कहिले मिलन कहिले बिछोड माया पिरमा फोटो फिल्ममा सधैँ उस्तै नहुने यो माया पिरमा छोडी मलाई पराएको मनमै फुल्यो होला मैले मात्र सम्झेको छु तिमीले भुल्यौ होला फोटो फिल्ममा कहिले मिलन कहिले बिछोड माया पिरमा फोटो फिल्ममा सधैँ उस्तै नहुने यो माया पिरमा आउँदा आउँदै आउँदा त हेर्नुहोस् बाटो कस्तो बाटो भेट्यो बाटो किन जान्छ गाडी धेर होचो गाडी त आउनै सक्दैन अग्लो गाडी चाहिने रहेछ थार चाहिने रहेछ यहाँ आउनु बाटो एकदम बिग्रेको छ हामीले यसो नम्न दैव कसम झुटो माया अब लाउँदिन पाउनु धोका पाइसके अब पाउँदिन दैव कसम झुटो माया अब लाउँदिन पाउनु धोका पाइसके अब पाउँदिन मिठा सपना देखाइ पहिले